निर्वाचन लाई भय रहित निष्पक्ष स्वतंत्र किन डेमोक्रेसी फंडामेंटल कुरा भनेको निर्वाचन जति निष्पक्ष भएर र स्वतंत्र हो त्यसले डेमोक्रेसी स्ट्रेन्थ गर्छ त्यसले लोकतन्त्र बलियो पार्छ त्यो हाम्रो मान्यता हो त्यो मान्यता कतै पनि कम्प्रोमाइज हुन सक्दैन त्यसैले नेपाल सरकार यो निर्वाचनलाई स्वतंत्र भएर र निष्पक्ष ढंगमा जानलाई चाहिँ आफ्नो सम्पूर्ण सुरक्षा निकायले परिचालन गरेको अवस्था छ र हिजो हामीले स्थानीय निर्वाचन सम्पन्न गर्यौँ त्यसपछि दोस्रो निर्वाचनमा पनि थोरै घटनाहरू घट्यो त्यसमा जम्मा 74 ठाउँमा बम निष्क्रिय गरे हामीले 49 बम विस्फोट भयो तर एउटा पनि क्षति भएन कुनै मान्छेको चाहिँ मृत्यु भएन र अहिले दोस्रो निर्वाचन यहाँसम्म आइपुग्दाखेरि हिजोसम्म आइपुग्दाखेरि हामीले 31 ठाउँमा बम विस्फोट भयो र 74 ठाउँ बम निष्क्रिय पार्यो र 20 घाइते भयो पहिलोमा 19 घाइते भयो पहिलो चरणमा दोस्रोमा 20 घाइते भयो र एकजना मृत्यु भयो त्यो पनि म्यादी प्रहरी उहाँले उहाँ सरकारलाई राख्न दिइसकेको छ र भोलि हुने निर्वाचनमा म सम्पूर्ण विदेशी मतदाताहरूलाई के भन्न चाहन्छु भने अहिले यो जनताले रोजेको निर्वाचन हो जनताले आन्दोलनबाट प्राप्त गरेको संविधान हो यो संविधानका कारणमा राजनीतिक पार्टीको जति जिम्मेवारी छ सरकारको जति जिम्मेवारी छ प्रत्येक मतदाता उत्तिकै जिम्मा छ सही व्यक्ति चयन गर्ने निष्पक्ष निर्भीक र भैरव चुनाव भाग्ने र सरकारले सम्पूर्ण चारवटा स्वतन्त्र सुरक्षाका स्वतन्त्रले परिचालन गरेको छ र हेलिकप्टरको चाहिँ अनुभव भएको छ भइरहेको छ र सम्पूर्ण मतदान केन्द्र मतपेटिका ल्याउनुदेखि लिएर निर्वाचनको अन्तिम अवस्थामा सुरक्षा निकायको चाहिँ तिन घेरामा त्यसको परिचालन भएको छ त्यस